बेटर हेल्थ बेटर सोसाइटी नाराज सहित ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय तिखितेल ललितपुर बागमती प्रदेश नेपालद्वारा आयोजक निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिएको छ। प्राविधिक सहयोग काठमाडौँ मेडिकल कलेज सिनामङ्गल काठमाडौँले गरिएको छ भने लाइफ लाइन हेल्थ केयर प्रणालीद्वारा आयोजक गरिएको छ। यस निशुल्क स्वास्थ्य शिविरमा जनरल मेडिसियल, स्त्री रोग, बाल रोग, नाक कान खाटी छाला आँखा, जनरल शल्यक्रिया, तन्त्र रोग, हार्ड जोनी, भिडियो एक्सरे, इसिजी लगायत धेरै उपचारहरूको निशुल्क स्वास्थ्य जाँच गरिएको थियो। यस निशुल्क स्वास्थ्य शिविरमा निशुल्क औषधिको पनि उपलब्ध गराएको थियो। यस निशुल्क स्वास्थ्य शिविरमा वडाका जनप्रतिनिधिहरू, केएमसी अस्पताल प्रणालीका आयोजक लगायत धेरै व्यक्तिहरूको उपस्थिति रहेको थियो। यस शिविरमा स्वास्थ्य जाँच गराउन धेरैभन्दा धेरै व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष अमृतजङ महतज्यूले यो कार्यक्रम यो कार्यकालको पहिलो चोटि राखिएको बताउनुभयो। स्वास्थ्य भन्ने कुरा धेरै महत्त्वपूर्ण रहेको हुँदा कतिपय व्यक्तिहरू आर्थिक अवस्थाले उपचार गराउँदैनन् भने कोही आर्थिक अवस्था राम्रो हुने व्यक्तिले पनि स्वास्थ्यलाई हेरचेकलाई गर्ने बानी रहेको बताउनुभयो। हामीले स्वास्थ्य जाँच वर्षमा एक पटक गर्नुपर्दछ। यस वडाले वर्षमा 2 पटक निशुल्क स्वास्थ्य शिविर राख्ने पनि बताउनुभयो। यस ओडाले स्वास्थ्य शिविरलाई विशेष प्राथमिकता दिने र 14 वडामा बसोबास गर्ने व्यक्तिहरूलाई अस्थायी तथा स्थायी व्यक्तिहरूलाई स्वास्थ्यमा लाभ हुने खालको कार्यक्रमहरू राख्दै लाने पनि उहाँले बताउनुभयो। कति चाहिँ आर्थिक अवस्था एकदम कम भएको र कति चाहिँ आर्थिक अवस्था राम्रो भए पनि स्वास्थ्यलाई चाहिँ अलिकति हेलचेक्राइ गर्ने हाम्रो समाजमा पाइन्छ र स्वास्थ्यलाई चाहिँ हामीले हेलचेक्राइ गर्नुहुन्न र भन्ने हिसाबले चाहिँ एउटा चेतना जनचेतना र हाम्रो त्यो बाहेक पनि अब हाम्रो ओडामा चाहिँ एउटा जुन स्वास्थ्य शिविर राखेर चाहिँ होल बडी चेकअपको चाहिँ एउटा सबैले एउटा सुविधा पनि लिउन् भनेर चाहिँ हामीले स्वास्थ्य शिविर चाहिँ राखेका हौँ। यो चाहिँ हाम्रो पहिलो कार्यकाल र योभन्दा अगाडि चाहिँ म जनप्रतिनिधि थिएन तर एउटामा यसरी बृहत चाहिँ गरेको मैले पाएको छुइनँ र यो हाम्रो चाहिँ अहिले जुन गरिरहेको छौँ यो चाहिँ हामीले केएमसी मेडिकलसँग चाहिँ एउटा सहकार्य गरेर चाहिँ एउटा फुल एउटा ओपिडी नै हाम्रो ओडामा ल्याएर चाहिँ यो कार्य हामीले गरिरहेका छौँ। यस्तो हामीले चाहिँ अब यो सरकारबाट पाउने जुन मेडिसिनहरू छ यिनीहरू चाहिँ हामीले चाहिँ यहाँ हामीले उपलब्ध गराएको छौँ र त्यसबाहेक पनि हामीले चाहिँ हाम्रो ओडामा भएको चाहिँ फार्मेसीलाई चाहिँ सहकार्य गरेर चाहिँ उहाँहरूबाट पनि हामीले चाहिँ केही सहयोग लिएर उहाँहरूले पनि निशुल्क औषधिहरू वितरण गर्नु भइरहेको छ। केएमसी कलेजको डाक्टर सागर काफ्लेज्यूले बालबच्चाहरूमा साधारण रुगाखोकी भएको धेरै जचाउन आएको छ भने सबैभन्दा धेरै दाँतको बिरामीहरू उपस्थिति रहेको उहाँले बताउनुभयो। यस स्वास्थ्य शिविरमा आउनुभएको व्यक्तिहरूलाई अपरेसन गर्नु परेमा अस्पताल जाँदा 50% छुट दिने र अरू कुनै खालको उपचार गर्नु परेमा 25% छुटको व्यवस्था रहेको बताउनुभयो। खाद्य जचाउने आमा बुवाहरू पनि देखिरहेका छौँ अनि महिला स्त्रीरोग विशेषज्ञहरूले पनि धेरै बिरामीहरू हेरिरहनु भएको छ। अनि जेनरल मेडिसिनमा सुगर, प्रेसर, थाइरोइडको बिरामीहरूले सबै किनभने चेक जाँचको पनि सुविधा छ त्यो हिसाबले गर्दा धेरैजना चाहिँ जचाउनलाई आफ्नो स्वास्थ्य स्थितिको रुटिन चेकअप पनि गर्न आउनु भएको छ यहाँ। अनि अरू त आफ्नो अपरेसनहरू यहाँ मेन एउटा यसको यो क्याम्पबाट हुने फाइदा जुन यहाँ नाम लेखाएर अपरेसन गर्न केएमसीमा जाँदाखेरि सर्जरी यदि गर्नुपर्ने भयो भने सर्जरीहरूमा 50% डिस्काउन्ट जुन उहाँहरूले भन्नुभएको छ केएमसी हस्पिटलबाट त्यो भनेको हुनाले त्यस्तरी त्यो अपरेसनहरूको लागि जसले अब मेन चाहिँ यहाँ पत्थरीहरूको किडनीको पत्थरी भयो, पित्त थैलीको पत्थरी भयो त्यस्तो पत्थरीहरूको पनि बिरामीहरू देखाउन आउनु भएको छ अनि यहाँबाट नाम लेखाएर उहाँहरू चाहिँ हस्पिटलमै गएर अपरेसन गर्न चाहिँ तयारी अवस्थामा यहाँबाट हामीले पठाएका छौँ। बच्चाहरूलाई चाहिँ ज्वरोहरू आइरहेको छ नि त अब उनीहरूलाई डेङ्गु कोरोनाहरू पनि अहिले अहिले अब डेङ्गुको अलिकति किनभने अब त जाडो पनि एकदम बढेको छ र त्यस्तो धेरै मच्छरको ऊ पनि त्यस्तो छैन, लङ खुट्टेहरू पनि त्यति धेरै छैन त्यो कारणले होला अहिले त्यस्तो डेङ्गुको चाहिँ अलमोस्ट हाम्रोमा अहिले डेङ्गुको केस निल नै छैन अहिले खासै डेङ्गु चाहिँ छैन, कोभिडको केस पनि नयाँ छैन अहिले त्यो मानेमा त हामी त्यस्तो डेङ्गु र
कोभिडले चाहिँ प्रभावित चाहिँ छैनौँ तर अहिले चाहिँ साधारण किनभने यो अहिले जाडो मौसम छ होइन सिजन चेन्ज पनि भर्खर भएको छ त्यो हिसाबले गर्दाखेरि साधारण रुघाखोकीहरू बच्चाहरूमा धेरै देखिएको छ त्यही नै हो अरू त खासै हल्का ज्वरो र रुघाखोकी त्यति लाइफलाइन हेल्थ केयर प्रालीका डाइरेक्टर विक्रम महर्जनज्यूले पनि कुनै पनि व्यक्तिहरू अस्पताल जान नसकेको अवस्थामा लाइफलाइन हेल्थ केयर प्रालीले घरमै आएर स्वास्थ्यलाई सेवा प्रदानहरू गर्दै आएको उहाँले बताउनुभयो कुनै पनि व्यक्तिहरूलाई अस्पताल जान नसकिने अवस्था छ भने यस संस्थाले डाक्टरहरू घर घरमै गएर सेवा सुविधाहरू दिँदै आएको बताउनुभयो लाइफलाइन हेल्थ केयर प्रालीले विभिन्न स्वास्थ्य कार्यक्रमहरूमा संयुक्त रूपमा कामहरू गर्दै आएको छ हस्पिटल लान फ्रिक्वेन्टली हस्पिटल लान गाह्रो छ भने हाम्रो नर्स डक्टरहरू घरमै भिजिट गर्नुहुन्छ उहाँहरूले घरमै चाहिँ नि 24 आवर नर्सिङ सर्भिस दिनुहुन्छ नर्सहरू घरमै बसेर त्यो सँगसँगै हाम्रो चाहिँ नि अब यो पुलचोकमा छ यो अनि डेन्टल सेवा डेन्टल चाहिँ घरमा होइन डेन्टल चाहिँ नि हाम्रो यो पोलिक्लिनिकमै छ र ल्याब फेसिलिटिजहरू छ त्यो उहाँहरूले कल गर्नुहुन्छ हाम्रो चाहिँ यस्तो यस्तो स्वास्थ्य चाहिँ यस्तो प्रब्लम भयो धेरै जसो चाहिँ नि हाम्रो बुढाबुढीहरू एज अलि भएकोहरूलाई चाहिँ नि केयर गर्न गाह्रो हुन्छ घरमा त्यसकै लागि चाहिँ नि हामीले चाहिँ नि प्रोफेसनल्ली टेक्निकल साउन्ड नर्सेसहरू घरमा गएर चाहिँ नि उहाँहरूले हेर्नुहुन्छ होइन त्यस्तो छ त्यो सँगसँगै अब हामीले ल्याबहरूमा अब धेरै छुट दिने होइन र चाहिँ नि अब फार्मेसीमा छुट दिने त्यस्तो छ हाम्रो होइन नसक्नेलाई चाहिँ नि हामीले घरमै सबै यदि चाहिँ नि उहाँहरूलाई अक्सिजन चाहिन्छ भने हामीले अक्सिजन कन्सन्ट्रेटर लगिदिन्छौँ बेड हस्पिटलको बेड चाहिने त्यो स्ट्यान्ड गर्ने त्यो चाहिन्छ भने पनि लगिदिन्छौँ होइन हाम्रो डक्टर चाहिँ नि डक्टरहरू जानुहुन्छ उहाँहरूले घरमै चाहिँ नि सेवाहरू दिनुहुन्छ यो चाहिँ नि अब प्राय आउने भने चाहिँ नि यो डिस्चार्ज हस्पिटलबाट डिस्चार्ज भइसकेपछि घरमा लगिसकेपछि अब कसरी हेर्ने त होइन उहाँहरूलाई कसरी केयर गर्ने त भनेर चाहिँ नि हाम्रो नर्सेसहरू घरमा जानुहुन्छ त्यस्तै अब लाइफलाइनको सुविधाहरू अब घरमा चाहिँ नि नर्सिङ होइन घरमा अब मेडिकल एक्सपर्टहरू नै गएर चाहिँ नि अब कहिले सेवा दिन पाउँदा हामी पनि खुसी छौँ र चाहिँ नि त्यसको लागि हामीले कन्ट्याक्ट नम्बर चाहिँ नि है 9801012747 फेरि रिपिट गर्छु म 9801012747 चाहिँ नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ काठमाडौँ मेडिकल कलेजको विनोद घिमिरेज्यूले ललितपुरमा मात्र नभई बागमती प्रदेशको धेरै ठाउँहरूमा स्वास्थ्य शिविरहरू गर्दै आएको उहाँले बताउनुभयो त्यस्तै यस कार्यक्रममा सहभागी भएका व्यक्तिहरू पनि खुसी व्यक्त गरिएका थिए आज यो ललितपुर महानगरपालिका वडा नम्बर 14 आयोजित यो वृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ यहाँ चाहिँ हामीले काठमाडौँ मेडिकल कलेजबाट सम्पूर्ण ओपिडी सेवाहरू निःशुल्क रूपमा हामीले सेवा दिएका छौँ हामीले ओपिडी सेवा लगायत इसिजी निःशुल्क छ भिडियो एक्सरे निःशुल्क छ ल्याब टेस्टहरू चाहिँ नि केही ल्याब टेस्टहरू निःशुल्क हामीले सेवा प्रदान गरेका छौँ र यहाँ हामीले यहाँबाट चाहिँ नि अपरेसन गर्नु डाक्टरले चेकअप गर्दाखेरि कुनै बिरामीको चाहिँ अपरेसन गर्नु पऱ्यो भने